सेफ त छ नि एकदम डराउनु पर्दैन त्यसको लागि रातिको कति बजिरहेको अरे रातिको 3:30 हैन 3:30 बजिरहेछ पानी पर्यो यार पुरा टेन्टभित्र पानी आइरहेछ यार भेट भयो आज हामी सिन्डिकेटको माझ हामी उभिछु तिम्रो बगलमा बिजी तिमी मोबाइलमा हेरेछु खिलेको यो वन नाम तिम्रो थाहा छैन तर मलाई परवाह छैन बोली केही रहेछौ है आँखाले केही भनिरहेछौ है बोलु त के भनेर डर पनि लाग्छ सोचेर तिमी जाने सिलगुडी म जाने सिक्किमतिर खुसी छु है तिम्रै माझ भुले सारा संसार आज तिमी पनि मसँग नै जान भए कति रमाइलो हुने थियो भन्न त कस्तो यो मिलन हाम्रो 20 मिनटको सम्बन्ध हाम्रो पाएर पनि नपाए जस्तो चिनेर पनि नचिने जस्तो जिन्दगी यस्तै नै हो र आफ्नै बाटो त जानु छँदैछ र At the end, we reached to Cisneri Natural Swimming Pool and we found out that we need to pay 500 per tent, which was really disappointing. So for plan B, we decided to camp near the river. You're glowing, your color and fracture the light. You can't help but shine. And I know that you carry the world on your back, but look at you tonight. The lights, your face, your eyes exploding like fireworks in the sky. Set fire, touching on your body while you're pushing on me. Don't you win the party? I could do this all week. We'll be dancing till the morning, go to bed, we won't sleep. Chumma, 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 kiss it, daddy, body. चटपटे खाएपछि चटपटे बिहान हुन्छ घटपटे Oh, tasty. Yummy, yummy. Looks yummy, man. once take me लाइटर खोइ दिएर लाइटर दिएर यो 12 वर्ष खतरा छ मुखमा साह्रै
तलै घर हो तपाईँको एक्लै जानु डर लाग्दैन कामबाट किटहरू नभए हिँडिएको होइन र राम्रोसँग बस्नु सेफ छ नि यहाँ होइन सेफ छैन एकदम सेफ त छ नि यता एकदम डराउनु पर्दैन त्यसको लागि त्यही त त्यसको लागि केही छैन यहाँ त अनन्त छ डराइ होइन आइहाल्छ नि तपाईँ केही त्यस्तो हुने त्यस्तो खास केही छैन यहाँ त आफ्नै गाउँ हो आफै जस्तो गरेन गर्दा राम्रो हुन्छ बस्यो अब खानु राम्रोसँग अब अलिकति पानी पर्ने अलिकति डर जस्तो हुन्छ तर पानी पऱ्यो भने केही हुँदैन त्यस्तो यता बाढी आएको रेकर्ड छ कि छैन बाढी आएको त पहिला आएको थियो ठुलै पानी पऱ्यो भने चाहिँ अब न त त्यस्तै हुँदैन अहिले आएको त छैन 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 अहिले त ढुक्क हुन्छ ठिक छ भाइहरूले सेप पनि छ उता पर फेर्नु भने यता धेरै सेप हुन्छ नि फेरि यताबाट माथि ढुङ्गा आउँथ्यो तर ठिकसँग बस्नु धेरै राम्रो छ ल त भाइ है ल राम्रोसँग है ल धन्यवाद ल वेलकम टु सिस्नेरी गाइज नाइट क्याम्पिङ सिस्टर रियालिटी ब्लग भाइ हो चाम चाम केटा पिरो पिरो पानी पुरी पिरे चटपटे खाना जाउँला सँगै हामी चढी फटफटे अब सँगै नाचौँ सँगै सँगै झुलौँ अब सँगै नाचौँ सँगै सँगै झुलौँ तिमी मेरो मनी तिम्रो रोकेछ र बिन्दास भई बाँचौ आजै भोलि के भर क्यामेरा एक्सन हल्का न्यानो भयो है को हेरेर गाठे गोरो पासिङ तातो तातोको फिल्म अब सँगै नाचौँ सँगै सँगै झुलौँ कस्तो छ यहाँ बबाल है बबाल अब क्यामेराम्यानले त पकाएको छ घरमा मम्मीले थाहा पाउनु भयो त्यही जहिले बनाएको हामी अघि चाहिँ खोला साइडमा बसिरहेको थियौँ अहिले खोलाको पानी बढाइहाल्यो अहिले यता आएर बसिरहेको छौँ कस्तो लागिरहेछ रुबिन सर भिजोकै भिजोकै यो दुईजना चाहिँ अघिदेखि हामीसँगै छ उता खोलामा पनि हामीसँगै बसिरहेको थियो हामी हामीसँगै आयो ओ के छ काले
सो हामी टेन्सन लाएर बसिरहेको छौँ अहिले चाहिँ खोलाको छेउमा भन्दा त यहीँ ठिक छ हौ रातिको कति बजिरहेको अरे रातिको 3:30 होइन 3:30 बजिरहेछ पानी पर्यो यार पुरा टेन्टभित्र पानी आइरहेछ यार यहाँ त के भन्नु पानी पर्यो यार पानी टेन्टभित्र परेर त। पानी भएन यस्तो भएन हेर्नु न, ल, पानी झऱ्यो पानी झऱ्यो पानी परिरहेछ ओइ केनको कामै भएन यहाँ देखा त यहाँ पानी ल खोइ पानी देखेन त लुची ल माछ चिकन पानी पानी छ यहाँ यस्तो हाल छ बेहाल छ सो अहिले चाहिँ हामी मुभ अन गर्न लाग्यो यता सबै हाम्रो टेन्टहरू भिजेर हो ल्याङ भयो भिजो भयो नि यार ओ घर जाने हो नि त केटा हो